सबैभन्दा बेदाग रङ हुन्छ सेतो। ईश्वरलाई कुनै दाग मन पर्दैन र त ओढाइन्छ मान्छेको लासलाई सेतो काठो। मानिसको सबैभन्दा बलियो रङ विश्वास हो भन्छन्, म खै के भन्नु। मेरो नाम चाहिँ खास नाम चाहिँ फतेमान श्रेष्ठ हो। त फतेमानले जो जीवन भोग्छ, बाँचेको जीवन जो अनुभूत गर्छ, त्यो चाहिँ असीम सागरलाई भन्छ क्या। असीम सागर चाहिँ कवि हो, फतेमान चाहिँ एउटा जीवन सामान्य एउटा नागरिक हो। उसले चाहिँ असीम सागरलाई भन्छ। अनि असीम सागरले त्यसलाई अनुभूत गर्न सक्यो, राम्रो गर्न सक्यो भने उसले लेख्छ। 44 सालतिरको हुनुपर्छ। त्यति बेला 7 या 8 क्लासमा पढ्थेँ। एउटा सिर्जना लेखेर मैले बुवालाई देखाएको चाहिँ याद छ, तर कुन सिर्जना हो भन्ने कुरो चाहिँ बिर्सेँ मैले। त्यसपछि लेखिनँ, धेरै लामो समय लेखिनँ। बुवा इन्डियन आर्मी भएको हुनाले आर्मीमा भर्ती हुन्छु कि भन्ने आशा पनि थियो, तर अब मेरो चाहिँ सानैदेखि एउटा आँखाले अब म देख्दिनँ, त्यसले गर्दा पनि अब भर्ती हुने सपना पनि थिएन। अनि मैले चाहिँ बुवालाई थाप्नुपर्छ, मैले साथ दिनुपर्छ भन्ने लागेर 2047 सालमा एसएलसी दिएपछि म इन्डिया हिँडेको। सबभन्दा पहिले चाहिँ तिमारपुर भन्ने ठाउँमा एउटा महाराज होटल भन्ने थियो, त्यो होटलमा भाँडा माग्ने काम गर्थेँ। इन्डियामा पनि अब कहिले घरमा, कहिले होटलमा, कहिले चौकीदार, कहिले कहाँ रोजगार नपाएर पुलमुनि सुतेर पनि गुजारा गरियो। 4-5 वर्षको एकदम कष्टमय जीवन भोगेपछि म आफूलाई चिन्ने प्रयत्न गर्न थालेँ, आफूलाई खोज्न थालेँ। बिस्तारै कविताहरू, छन्द कविताहरू लेख्न थालेँ। छन्द कविता कुन छन्द हो भन्ने कुरो थाहा थिएन। त्यो साधना, त्यो समर्पण, त्यो पागलपन चाहिँ चाहिने रहेछ मान्छेलाई। त्यो मैले निरन्तर लेखेँ। मसँगै होटलमा काम गर्नेहरूलाई खुब सुनाउँथेँ म, उहाँहरूले वाह वाह भन्नुहुन्थ्यो। आज ती साथीहरू कहाँ हुनुहुन्छ थाहा छैन होइन, तर जे होस् आज सम्झिन्छु म। जब दुःखहरू भोगेका आफूले त्यो पीडाहरू आफूले लेख्न पाएपछि एक खालको आनन्द आउने, खुसी लाग्ने, जीवनको गरौँ भारी कतै बिसाए जस्तो अनुभव हुनु। लगभग इन्डियाको बसाइ भन्ने भने मेरो 17 वर्ष बसाइ भयो। 54-55 सालमा म चाहिँ भाइले चाहिँ गुल्मी वामिटक शहरमा फोटो स्टुडियो चलाएको थियो। फोटो स्टुडियोमा काम गरेँ 3 वर्ष जति भाइसँगै। त्यति बेला बिजु बजार भन्ने एकजना सङ्गीतकार हुनुहुन्थ्यो, उहाँको घर चाहिँ उतै थियो। मैले गजलहरू त्यति बेला पनि वामिटक शहरमा बस्दा पनि त्यो स्कुलको नजिकको स्कुलको प्रोग्रामहरूमा खुब गजल सुनाउनु हुन्थेँ, सुनाएर सुनाउनु। बिजु बज्राले मेरो गजल मन पराउनु भयो र उहाँले एउटा गजल चाहिँ सङ्गीत गरेर रामकृष्ण ढकालले गाउनु भएको थियो 57 सालमा बबरमा। त्यहाँ उहाँको स्टुडियो थियो, उहाँको कोठा डेरा पनि त्यही थियो। अनि घरमा केही समय राख्नुभयो, अनि सङ्गीत गर्दै उहाँले गजल लेखाउनु भयो, गीत लेखाउनु भयो। ती गीत गाइए कि गाइएनन् थाहा छैन। अरूलाई गजल कविता लेखिदिएर मात्रै मलाई एक पैसा आम्दानी छैन, म भोलिका लागि परिवारका लागि म कसरी बाँच्न सक्छु भन्ने सोच्न थालेँ। अनि त्यसपछि म त्यहाँबाट कसै गरेर लगन खेलतिर आएँ। पेन्टिङहरू बनाएर ग्यालेरीहरूमा दिएँ, भक्तपुर अनि यहाँ ललितपुर पाटनका ग्यालेरीहरूमा पेन्टिङ दिएँ। त्यो पेन्टिङ बिक्री भयो भनेर उहाँहरूले पैसा पनि दिनु भएन, अनि त्यो पछि बिक्री भएन भनेर त्यो पेन्टिङ पनि फिर्ता दिनु भएन। आफूलाई त बाँच्न पर्यो। अनि उपाय नलागेपछि मैले चाहिँ अब एउटा ठेला किनेर तरकारी बेच्न सुरु गरेको। एक दिन कालीमाटी तरकारी लिन गएको मान्छे, राति 3 बजे गएको, एकाएक गएँ दार्जिलिङतिर गएँ परिवारलाई केही नभनिकन। म यस्तो ठाउँमा जान्छु पनि छैन, केही पनि छैन। त्यति बेलाखेरि माओवादी आन्दोलन चर्केको होइन,
अब सङ्कटकाल घोषणा गरिएको थियो कालेबुङको पुदुङ भन्ने ठाउँमा एउटा ब्राह्मण परिवारको घरमा बसेर काम गर्न थालेँ। 1 वर्ष यति काम गरेपछि त्यहाँ चाहिँ अब वरिपरि गजल सुन्यो। त्यहाँ पनि मेरो बानी त्यो छुटेन, त्यही बानी जसलाई पनि गजल लेख्ने सुनाउने अनि वरिपरिका स्कुलहरूले पनि थाहा पाएर प्रोग्रामको लागि बोलाउने, त्यस्तो बिस्तारै चिनिन थालेँ। गोर्खाल्यान्ड आन्दोलन त्यति बेला उत्कर्षमा थियो। गोर्खाल्यान्ड आन्दोलनमा मैले गजल गोर्खाल्यान्ड विषयमा गजल लेखेँ। अन्धकारमा हिँड्नलाई पुल्ठो या त जुन चाहिन्छ, गोर्खाल्यान्ड त्यसै हुन्न थोपा थोपा खुन चाहिन्छ भनेर आन्दोलनका गजलहरू लेख्थेँ। मैले त्यहाँ दार्जिलिङमाबाट मेरो स्वर्गको सपनाहरू भन्ने एउटा गजल एल्बम निस्कियो। यो गजल सङ्ग्रह चाहिँ सन् 2007 सालमा निस्किएको। त्यसपछि अर्को गजल सङ्ग्रह यो अस्तित्वका आवाजहरू यो सन् 2008मा, सन् 2067 सालमा म नेपाल आएँ, काठमाडौँ आएँ। परिवार पनि मैले जस्तो अवस्थाको छोडेँ त व्यापार गरेर खान सक्ने भएछन्। छोराहरू पनि अलि ठुला भए, अलिअलि पैसा पनि भयो, यो कृतिहरू पनि भयो। अनि म सानो छोरा र आमाले म दार्जिलिङ फेरि गएँ। असीम सागरले श्रीमती लिएर आएको छ अरे, भाउजू लिएर आएको छ अरे भन्दा ठाउँ ठाउँमा बोलाएँ, राम्रो सम्मान गरेँ। कार्यक्रममै राखेर भाउजूलाई समेत सम्मान गरेँ। कमसेकम राम्रो काम गरेर बसेर रहेछ भन्ने चाहिँ उनीहरूलाई पनि विश्वास भयो होइन। त्यसरी एक्सेप्ट गरेर, नत्र म एक्सेप्ट गरेर श्रीमान योग्यको मान्छे त्यो होइन। त्यसरी मैले दुःख दिएर हिँडेको छु बच्चालाई, परिवारलाई। पहिला पहिला त अब चिठी लेख्ने थियो चलन होइन, चिठी लेख्ने चलन थियो। अनि त्यो फोन सम्पर्क केही हुन्थेन। अनि चिठी लेख्दाखेरि मैले उहाँले कवितामा लेख्नुहुन्थ्यो, मैले सायरीमा लेख्थेँ। अनि सायरीमा लेखेर अनि त्यहाँदेखि हाम्रो कविता र सायरीमा हामीले चिठी चलाचल गर्थ्यौँ। बिचमा उहाँ इन्डियातिर जानुभयो होइन। बाबुलाई यहाँ ल्याएर राखेँ। 5 वर्षपछि आउनुभयो। कविता मैले पढ्नलाई पढ्छु, मैले अलि भित्रको त्यो साहित्य भाषा रात भित्रको कुरा मैले अलिक बुझ्दिनँ। अनि पढ्न त मैले पढ्छु। मैले सानो मैले कुनै सानो कुरा यसो लेख्नुपर्छ पनि मैले कुनै त्यो मैले फाल्दिनँ। स्वतन्त्र तरिकाले मैले यसरी मैले कविता लेख्नु पुऱ्याउँथेँ होइन। लेख्नुभएको छ, अब ठिकै छ, दाम भन्दा नाम छ होइन। अब मलाई अब म बसेर खाने अनि श्रीमानलाई त्यो अब काम गरेको गरी अब कमाएर ल्याउनुपर्छ, मलाई खुवाउनुपर्छ भन्नु म बसेको बाबु कसरी त्यो लेख्न सक्नुहुन्थेन। बिहारमा, दिल्लीमा, गोवामा, नागाल्यान्डमा जहाँ जहाँ काम गर्थे त्यहाँका रैथानेहरूले के भन्थे, तुम्हारे देशमा चामल नै फल्ता है, सबका सब इधर आते, जवाक भनेर जुन हेयको दृष्टिले एकदम घृणाको दृष्टिले हेर्थे। नेपालीहरू भनेपछि नेपालीहरू चोर हुन्छन्, फटा हुन्छन् भन्ने, अनि बहादुर भनेर बोलाउने, त्यो एउटा बहादुर भन्दा पनि कता कता हेपेर भनेको जस्तो महसुस हुन्थ्यो कि। आज तिनीहरूलाई पनि म धन्यवाद दिन्छु। किन धन्यवाद दिन्छु भन्दाखेरि आज तिनीहरूले त्यसो नभनेको भए म भित्र देश प्रेम जाग्न थिएन। मेरो पनि त देश छ। यिनीहरूले यसो भनेर यिनीहरूको देशमा बाँच्नुपर्छ भन्ने छ र म मेरै देशमा जान्छु। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन फोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छ। याद राख्नुहोस्, माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहाल र खुट्टाहरू उद्धार गरिएका छन्। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिन। यसरी भाँच्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। बर्टोल्ट ब्रेख्टको के भन्छ भन्दाखेरि म जहाँदेखि आएँ मलाई त्यहाँ पुग्न पनि मन छैन होइन, र म जहाँ जान चाहन्छु मलाई त्यहाँ पनि जान मन छैन। तर यतिखेर चाहिँ कस्तो गजब छ भने, तर यतिखेर मेरो यात्रामा चाहिँ मेरो गाडीको चाहिँ टायर चाहिँ फाटेको छ।
र मेरो सहचालक चाहिँ त्यो टायरमा चाहिँ हावा हालिरहेको छ र हावा हालिरहेको उसलाई म चाहिँ अपलक हेरिरहेको छु भन्छ क्या होइन एउटा कस्तो कन्डिसन क्या त्यो हाम्रो लाइफको पछिल्लो कविताहरूमा चाहिँ सरल बिम्बको खोजी चाहिँ अझै बढी भयो जस्तो लाग्छ मलाई चाहिँ जस्तो दाइको अहिलेको त्यो बग्नेवाला कुरा थियो नि कविता राम्रा कविता हामीले माने कविता त पिदमै आएर पिदकै मान्छेको कुरा त लेख्या हो नि सधैँ नै फेरि अर्को मलाई के लाग्छ जिम्बा भन्दा यार पुरस्कार पाउने बित्तिकै दामी चाहिँ हुने चाहिँ होइन होला क्या नपाउँदा पनि दामी भयो नि त होइन दाइ कति मान्छे छ दाइ जसले पुरस्कार पनि थाहा छैन केही थाहा छैन सिधा आयो कविता ल्यायो सो दाइकै 2-4 कविताहरू इक्जाम्पलमा लिगौँ न हामीले होइन त्यसरी त भन्ने हो भन्दाखेरि जस्तो त्यो 7 तला माथिबाट भन्ने कविता होइन त्यो बग्नु जस्ता कविताहरू त्यो जस्तोको चाहिँ त्यो छ नि त्यस्ता खालका त्यो बिम्बहरू या चाहिँ त्यो कविताको ओए छ कि त्यो अन्दाजे बयाँ भन्छ नि त्यो कविता कसरी आफूलाई व्यक्त गरिरहेको छ कविताले आफूलाई चाहिँ दाइलाई नै चाहिँ टार्गेट गरेर या दाइको जुन त्यो एउटा तरकारी बेच्ने एउटा कविको छवि छ नि त्यसलाई चाहिँ बढी त्यो सीमित संस्थाहरूको चाहिँ त्यो एउटा तरकारी बेच्ने कवि भन्ने हिसाबले प्रेजेन्ट गर्दाखेरि जुन पाउने एउटा त्यो इमोसनल हुन्छ नि त्यो भित्रको त्यो पाइन्छ कि दाइ त्यो एउटा त्यो इमोसन एउटा त्यो के भन्ने आएन मलाई त्यो देखाउन खोजेर चाहिँ नजाने त्यो तरकारी त्यो काम कसरी भइरहेको छ मलाई थाहा छैन अब दाइबाटै भएको भनेदेखि त्यो त राम्रो भएन कोहीबाट भयो पनि राम्रो भएन क्या दाइको कविता चाहिँ जानु पर्थ्यो कि कविताको कुरा हुनुपर्ने होइन दाइ तपाईँले हुलाक भनेर केही बिम्ब लेख्नु भएको छ मैले मेसेन्जर भनेर लेख्न पाउनु पऱ्यो कि किनकि म बाँचेको टाइम हो नि त त्यो त एउटा मैले देखेको पिरियड म त्यसमा त छु नि दाइ संलग्न छ त मेरो छ त भनेपछि त कतिले भन्नुहुन्छ रसो दीर्घ त मिलाउन आउँदैन त के कविता लेख्छस् भन्दो त्यो किसिमले पनि भन्नु त्यसले पनि मलाई कतिपय बेला कति समय कविताबाट अलि विमुख बनायो आफूले बाँचेको जीवन भएको जीवन यो लेख्न पायो भने त्यो भन्दा तपाईँ जब हृदयबाट अन्तर्हृदयबाट तपाईँ चिरेर प्रफुल्लित भएर म लेख्छु भनेर जब भित्रबाट तपाईँले लेख्न एकदम आत्मबलका साथले तपाईँ लेख्छु भनेर लेख्न बस्नुहुन्छ नि तपाईँले बिम्ब खोज्न थाल्नुहुन्छ त्यो बिम्ब आफै बनिएर आउँछ कविताले आफै माग्छ तपाईँलाई थाहा हुँदैन कि यो सुन्दर बिम्ब म कहाँबाट आयो भन्ने कुरो मलाई लाग्छ कविले त्यो मौन बसेको रित्तो त्यो भित्ताहरूसँग बोल्न सक्नुपर्छ भन्ने लाग्छ त्यो उभिएको रुखसँग बोल्न सक्नुपर्छ भन्ने लाग्छ चारैतिर लगाएर टेको बडो मुस्किलले उभिएको छ घर यति धेरै चर्किएका छन् कि घरका भित्ताहरू जहाँबाट छिरेको चिसो बतासले रातभर खोकिरहन्छ अस्ताउन लागेको बुढो घाम कुनै पनि बेला भाँचिन सक्छ टेको भाँचियो भने घर ढल्ने खतरामा मात्र होइन ढल्छन् आफू धुरी खाबु बनेर टेको हटाउनु पर्नेमा हामी टेको थप्दै जाँदैछौँ आफ्नो घरलाई यसरी आफै धरापमा राख्दैछौँ बिना टेको उभिन सक्ने आत्मनिर्भर घर कहिले बन्ला साँच्चै सपनाको घर कहिले बन्ला लाग्छ टेको पनि यही प्रतीक्षामा छ कहिले यो घर ढल्छ र आँगन मेरो हुन्छ पोहोरको लकडाउन भएदेखि अब अलिकति स्थिति व्यापार गरिएन कोरोनाको डरले पनि अब स्थिति अलि सहज आउला जस्तो भएको थियो त्यो पनि फेरि लकडाउन भयो फेरि हामी अब यसपालि त अब होइन यसै बसेर त हुँदैन सानो कमसेकम खाना खर्च होइन आयो भने पनि धेरै कुरा हुन्छ भने त फेरि व्यापार सुरु गरेका थियौँ फेरि अब 1-2 जना आफन्तीहरू गुमाउनु पर्यो कोरोनाको कारण एक खालको अब बाढी पहिरो यावत कुराहरू अब दर्दनाक ग्राहकको आँखा छलेर अथवा समय त्यो लेख्ने बानी परेको त्यस्तो अब यो समय त्यति बेला त्यो कष्टमा लेख्दाखेरि सम्झिँदै समय पाए त कति लेख्थेँ तर होइन रहेछ सजिलो होइन रहेछ मानसिक तनाव भएपछि जति फुर्सद भए पनि लेख्न नसकिँदो रहेछ भन्ने कुरो चाहिँ अहिलेको उसबाट थाहा भयो कि म सुरुमा चाहिँ मैले धेरै जुत्ता चप्पल फटाएको छु म खोजी जान्थेँ कहीँ पनि छोड्दैन थिएँ वर्ष कवि गोष्ठी जान्छु भनेपछि आफूले दुःख गरेर भए नि मलाई चाहिँ नाइ चाहिँ भन्दैन थियो परिवारले त्यसरी पनि मैले साथ पाएँ सबैले साथ नपाउन सक्छन्
पहिला त अब हाम्रो पालामा त त्यो गजल कसरी लेख्ने कविता कसरी लेख्ने कोही अग्रजहरू भेट भएर कसैले मलाई कविता लेख्न सिकाए त हुन्थ्यो भन्ने खुब लाग्थ्यो होइन। त्यो अहिलेको नयाँ जेनेरेसनलाई पनि त्यो लाग्छ होला भन्नेलाई सम्झिन्छु कि होइन। र वर्षको नयाँ जेनेरेसनले यदि कसैले मबाट उनीहरूलाई राम्रो कविता लेख्ने गजल लेख्ने एउटा वातावरण बन्छ भने म उनीहरूको लागि समय दिन तयार हुन्छु जहिले पनि। लेखेको सिर्जना कसैले आफ्नो मनले खाएको राम्रो मान्छेलाई विश्वसीय व्यक्तिलाई जसले बुझ्न खोज्छ र बुझ्छ उनीहरूले सुनाउनु र कवितामाथि बहस गर्नु चिया गफमा पनि गर्नु त्यो चाहिँ राम्रो हो। किन राम्रो भन्दा त्यसले चाहिँ अभ्यास गराउँछ। हामीले कतिपय रचनाहरू चाहिँ हतारमा छाप्दा रहेछौँ। सिर्जना आज कविता सङ्ग्रह निकाल्यो भने त म कवि भइहाल्छु, गजल सङ्ग्रह निकाल्यो भने म गजलकार भइहाल्छु। हामीले सिर्जना सङ्ग्रह निकाल्नुभन्दा पनि कस्तो सङ्ग्रह निकाल्ने भन्ने कुरामा मुख्य कुरा हो। तर मसँग विषयवस्तु पुराना कविताहरू थुप्रो थिए। तिनै पुराना चित्त नबुझेका कविताहरूलाई बार बार परिमार्जित गर्दै त्यसलाई लेखेँ, नयाँहरू लेखेँ र मैले बल्ल सङ्ग्रह छापेको क। र अझै पनि यसमा जति हुनुपर्थ्यो त्यस्तो त छैन। अब फेरि सधैँ एउटै त्यही लेभलको त्यही मौलिकताको त्यही लयको कविता मात्र लेख्यो भने मान्छेलाई मनोडो नसुन्छ होइन। यसको त धार त्यही खालको धार हो। अब त्यही खालको कविता हुन्छ के पढ्नु पहिला पढेको त हो नि भन्ने हुन्छ। अब त्यसलाई फरकपन ल्याउने एउटा अर्को जिम्मेवारी हुन्छ। म लेख्न छोड्दिनँ, म लेखिरहन्छु भन्ने चाहिँ छ। जब भोक लाग्छ नि त्यो भोकले बल्ल रोटी खोज्न बाध्य बनाउँछ। त्यस कारणले त्यो म चाहिँ किताब निकाल्छु बाँचुन्जेलसम्म अर्को किताब निकाल्छु भन्ने चाहिँ छ, भोक छ मसँग। अनि अब स्थिति अलि सहज भएको छ। अब सडकमा ठेला गस्केर त्यो रात दिन घोडा धसेर अब लागि पर्ने अवस्था छैन पहिला जस्तो। मेरो पेन्टिङलाई पनि अब फेरि चित्रकारितातिर पनि अब फेरि लाग्नुपर्छ कि भन्ने सोच पनि बनाइरहेको छु। अब हेरौँ, अब पहिला त कसैले चिनेनन् र पो किनेनन्। एउटा हिमालको कुरा गऱ्यौँ भने कुनै होचा छन् कुनै अग्ला छन्, तर होचो हुँदैमा उसको सौन्दर्य राम्रो हुँदैन भन्ने कुरो हुँदैन। उसको सौन्दर्य चाहिँ आफ्नै किसिमको सौन्दर्य छ। त्यस कारणले नयाँ पुस्ता पनि पढ्छु म, समकालीन पुस्तालाई पनि पढ्छु। मलाई हरिभक्त कटुवाल सम्झिन्छु, मन कोइरालाहरू त यस्तै थुप्रै अग्रजहरू हुनुहुन्छ जसको कविता म इन्डियामा हिँड्दा पनि झोलामा लिएर हिँड्थेँ किताबहरू। साथीहरूले भन्नुहुन्थ्यो यत्रो किताब बोकेर तँलाई पट्याएर लाग्दैन, यत्रो भारी भन्नुहुन्थ्यो। मकैलाई खुब फलाउँछु भनेर बढी मलजल गर्नुभयो भने कस्तो फल्छ याद गर्नुभएको छ? पोके फल्छ, पोके फल्छ नि। त्यस कारणले बढी हौसिनु पनि हुँदैन होइन। मान्छेको प्रशंसा गर्छ, प्रशंसा गर्नु स्वाभाविक हो। प्रशंसाका कारणले हामी अझ ऊर्जावान हुनु, अझ राम्रो लेख्छु भन्नु स्वाभाविक हो। तर बढी म राम्रो लेख्ने भएछु भनेर फुर्किनु हौसिनु चाहिँ हुँदैन। मलाई चाहिँ एउटा कविको चाहिँ सिमाना हुनु हुँदैन होइन भन्ने लाग्छ। त्यस्तो कविता लेखियोस् जसले कोरोना कालमा कति मान्छे निरुत्साहित भएका छन्, आत्महत्या गर्नसम्म स्थितिमा पुगेका छन् र गरेका पनि छन्। हैट मैले के नराम्रो काम गरेँ, यस्तो काम गर्नु, म त जीवन यति सुन्दर जीवन पाएको छु, म बाँच्नुपर्छ। त्यो आत्महत्या गर्न लाग्यो डोरी पनि काटेर चुडाएर म घर फर्किन्छु, म केही गर्छु भन्न सक्ने चाहिँ बनाउनु सक्नुपर्छ सृजनाले भन्ने लाग्छ। र आशावादी कविता लेख्नुपर्छ भन्ने लाग्छ। दुःख त हुन्छन् कवितामा, मेरा पनि दुःख छन् कवितामा, तर अन्तिममा त्यसको निष्कर्ष चाहिँ केही आशावादी चाहिँ हुनुपर्छ होइन, केही उज्यालो चाहिँ दिन सक्नुपर्छ। कति बेला दुवै खुट्टाको बिचबाट जमिन फाटेर हाम्रो टाङ चेतिन्छ, हामी उभिएकै जमिनको हामीलाई विश्वास छ। नाथे धन सम्पत्ति छ भन्दैमा पालमा बस्नेहरूको रमिता हेर्दै के को फुटानी गर्छ सासी। पर एउटा लुगा पसलमा तेरो मृत्यु पर्खिरहेछ कात्रो, सोध्नु पसललाई साउजी
कात्रोको कोही ब्रान्ड हुन्छ र